हेलो एभ्रिवान, मेरो नाम हो नवीन नायर र म चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसको सेकेन्ड इयर एमबिबिएस स्टुडेन्ट। आज हामी फिजिक्सको सेलेक्ट 15 सिरिजको डे 5 को मोस्ट प्रोबेबल क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ र आजको टपिक रहेको छ वेव्स। फर्स्ट क्वेसन रहेको छ द डिस्टेन्स इन बिट्विन टु पोइन्ट डिफरिङ इन फेज by 60 degree having wave velocity 360 meter per second and frequency of wave 500 hertz is। हामीलाई यहाँ क्वेसनले के दिएको छ, फर्स्टमा फेज के डिस्टेन्स बिट्विन टु पोइन्ट डिफरिङ बाई फेज 60 डिग्री, फेज चाहिँ डिफर गरेर 60 डिग्रीले। सो यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। अब हामीलाई भेलोसिटी दिएको छ 360 मिटर पर सेकेन्ड अनि हामीलाई फ्रिक्वेन्सी दिएको छ 500 हर्ट्ज। अब हामीलाई थाहा छ वेभलेन्थ चाहिँ कसरी पाइन्छ, v/f गऱ्यो भने वेभलेन्थ आउँछ। त्यो भन्नुको मतलब 360 डिभाइडेड बाई 500, त्यो भन्नुको मतलब 0.72 मिटर आयो। सो डिस्टेन्स बिट्विन टु पोइन्ट्सको फर्मुला के हुन्छ, डेल एक्स इज इक्वल्स टु ल्याम्डा बाई 2 पाई इन्टु फेज डिफ्रेन्स। सो भ्यालु राख्दैछौँ 0.72 डिभाइडेड बाई 2 पाई इन्टु पाई बाई 3, यसको एन्सर आउँछ 0.12 मिटर। सो एन्सर इज अप्सन ए। क्वेसन नम्बर 2 मा जाउँ। Oxygen is 16 times heavier than hydrogen. Equal volumes of hydrogen and oxygen are mixed. The ratio of velocity of sound in mixture to that of oxygen is। अब हामीलाई यहाँ के दिएको छ, सुरुमा हामीलाई डेन्सिटी अफ द मिक्सर चाहियो। डेन्सिटी अफ मिक्सर त्यो भन्नुको मतलब मास अफ अक्सिजन प्लस मास अफ हाइड्रोजन डिभाइडेड बाई भोल्युम अफ अक्सिजन प्लस भोल्युम अफ हाइड्रोजन। अब हामीलाई के दिएको छ, मास अफ अक्सिजन इज 16 टाइम्स मोर देन द्याट अफ हाइड्रोजन। सो मास अफ हाइड्रोजनलाई एम मान्यौँ भने अक्सिजनको 16 एम हुन्छ। सो त्यही राख्दैछौँ 16 एम प्लस एम डिभाइडेड बाई, अनि यहाँ के भनेको छ इक्वल भोल्युम्स। सो यसलाई भी मान्यो भने दुइटैको भिभी हुन्छ। सो भी प्लस भी यो भनेको 17 एम बाई 2v। अब त्यसपछि हामीलाई डेन्सिटी अफ रेसियो के को चाहियो, भेलोसिटी अफ साउन्ड इन मिक्सचर टु द्याट अफ द अक्सिजन चाहियो। सो अब हामीलाई डेन्सिटी अफ अक्सिजन पनि थाहा छ कति हुन्छ, मास बाई भोल्युम। मास हामीले 16 एम ल्याएको छौँ, भोल्युम भी। सो 16 एम बाई भी हुन्छ डेन्सिटी अफ अक्सिजन। एन्ड वी नो द्याट भेलोसिटी v इज इक्वल टु गामा पी डिभाइडेड बाई रो को स्क्वायर रुट, र यसबाट हामीले के पनि निकाल्न सक्छौँ भन्दाखेरि v इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर डेन्सिटी। सो अब हामीले यो रिलेसनलाई रेसियोमा कन्भर्ट गर्ने हो भने भेलोसिटी अफ साउन्ड इन मिक्सर टु भेलोसिटी अफ साउन्ड इन अक्सिजन इज इक्वल टु रुट अन्डर डेन्सिटी अफ अक्सिजन डिभाइडेड बाई डेन्सिटी अफ मिक्सर। भ्यालु राख्दैछौँ, डेन्सिटी अफ अक्सिजन कति छ हाम्रो 16 एम बाई भी, 16 एम बाई भी, एन्ड डेन्सिटी अफ मिक्सर कति छ 17 एम बाई 2v। सो 17 एम बाई 2v, v क्यान्सल, एम क्यान्सल। सो रुट अन्डर 32 बाई 17। सो एन्सर इज अप्सन बी। क्वेसन नम्बर 3 मा जाउँ। द फ्रिक्वेन्सी अफ साउन्ड अडिबल टु ह्युमन इज। हामीलाई थाहा छ कि ह्युमन इयरले चाहिँ रेस्पोन्ड गर्छ साउन्ड जसको फ्रिक्वेन्सी चाहिँ रेन्ज हुन्छ 20 हर्जदेखि 20,000 हर्जसम्म, जसलाई चाहिँ अडिबल रेन्ज अफ ह्युमन इयर पनि भनिन्छ। सो द फ्रिक्वेन्सी अफ साउन्ड अडिबल टु ह्युमन इज अप्सन बी, विच इज ग्रेटर देन 20 हर्ज एन्ड लेस देन 20,000 हर्ज। क्वेसन नम्बर 4। Equation of progressive wave is given by y is equals to 4 sin pi t by 5 minus x by 9 plus pi by 6. Then which of the following is correct? अब हामीलाई थाहा छ फर अ वेभ र इक्वेसन हुन्छ y is equal to a sin ओमेगा t माइनस kx प्लस phi, यस्तो हुन्छ यो फर्मुला चाहिँ। अब हामीले थाहा छ यसलाई यो इक्वेसन यसरी पनि लेख्न सकिन्छ 4 sin pi t by 5 minus
पाई एक्स बाई 9 प्लस पाई बाई 6। अब यो इक्वेसनलाई योसँग कम्पेयर गर्ने हो भने हामीले के भ्यालु निकाल्न सक्छौँ? सुरुमा आउँछ हाम्रो ओमेगा, ओमेगा पाई बाई 5 आउँछ। यसबाट के कति आउँछ? पाई बाई 9 आउँछ। अनि हामीलाई थाहा छ कि के भनेको ट्वाइस पाई बाई ल्याम्दा पनि हो, ओमेगा भनेको ट्वाइस पाई एफ हो, र भी भनेको ओमेगा बाई के हो। अब हामी जाउँ फ्रिक्वेन्सी निकाल्न जाउँ। फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ ओमेगा बाई ट्वाइस पाई गरिन्छ। सो ओमेगा हाम्रो पाई बाई 5 छ डिभाइडेड बाई ट्वाइस पाई, यो भनेको 0.1 हर्ज। सो फ्रिक्वेन्सी हाम्रो 0.1 हर्ज आयो। सो अप्सन डी चाहिँ क्यान्सल हुने भयो। अनि त्यसपछि हामीलाई चाहिन्छ भी पनि निकालौँ। भी निकाल्दाखेरि ओमेगा बाई के पाई बाई 5 बाई पाई बाई 9, त्यो भनेको 9/5 मिटर पर सेकेन्ड। अर्को पनि क्यान्सल आउट गर्न सकियो। अनि माथिको कम्पेयर गऱ्यो भने ए को भ्यालु पनि कति आउँछ? 4 मिटर। सो यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो। डाइरेक्ट यति त एन्सर आयो। तर हामीलाई अब ल्याम्दाको पनि कुरा गर्न सकिन्छ। ल्याम्दा भनेको चाहिँ कसरी निकाल्न सकिन्छ? ट्वाइस पाई बाई केबाट निकाल्न सकिन्छ यो रिलेसनबाट। सो ट्वाइस पाई बाई के भनेको पाई बाई 9 हुन्छ। सो पाई पाई क्यान्सल भयो। यसको भ्यालु कति आयो? 18 मिटर आयो। सो एन्सर इज अप्सन बी। क्वेश्चन नम्बर 5. If 4 gram of helium under STP has a volume of 22.4 liter, the speed of sound waves in an atmosphere of helium of 0 degree Celsius and 1 atm pressure is. हामीलाई थाहा छ कि स्पीड अफ साउन्ड इन अ मिडियम विथ प्रेसर P and density rho having adiabatic index gamma is given by V is equal to root under gamma P by रो भन्न सकिन्छ। रो भनेको डेन्सिटी हो, मास अपन डेन्सिटी हो, मास अपन भोल्युम। सो यसलाई यसरी पनि राख्न सकिन्छ, गामा इन्टु पिभी बाई एम लेख्न पनि सकिन्छ। हामीलाई के दिएको छ सबै कुराहरू यसमा इन्सर्ट गर्दै जाउँ। हामीलाई स्पिड अफ साउन्ड वेभ्स निकाल्नु पर्ने छ विच इज भी। सो भ्यालु राख्दै जाउँ। गामा यो कन्डिसनमा हुन्छ हाम्रो भ्यालु हिलियमको लागि 1.67 इन्टु प्रेसर भनेको 1 atm प्रेसर दिएको छ। यसलाई एसआई युनिटमा कन्भर्ट गरौँ। सो 1.013 इन्टु 10⁵ हुन्छ इन्टु हाम्रो 22.4 लिटर दिएको छ, त्यसलाई पनि एसआई युनिटमा कन्भर्ट गरौँ। 22.4 इन्टु 10⁻³ डिभाइडेड बाई मास कति दिएको छ? 4 ग्राम। सो यसलाई पनि एसआई युनिटमा केजीमा कन्भर्ट गरौँ। सो यसको आउँछ भ्यालु 973 मिटर पर सेकेन्ड। सो एन्सर इज अप्सन ए। Question number 6 मा जाउँ। The Laplace correction in the expression for the velocity of sound given by Newton is needed because sound waves are longitudinal, propagate adiabatically, propagate isothermally, are of long wavelengths. ल्याप्लेसले के सजेस्ट गरिएको थियो भन्दाखेरि compression of reflection actually takes place too rapidly that the gas does not get enough time to exchange the heat with the surrounding. So यसलाई हामीले एडियाबेटिक प्रोसेसको रूपमा पनि लिन सकिन्छ, जसको फर्मुला हुन्छ पिभी स्क्वायर इज इक्वल्स टु कन्स्ट्यान्ट। सो साउन्ड वेव्स प्रोपागेट एडियाबेटिकली इज द करेक्ट एन्सर विच इज अप्सन बी। क्वेसन नम्बर 7. द वेव्स अफ लेन्थ 50 सेन्टिमिटर एन्ड 51 सेन्टिमिटर प्रोड्युस 12 बिट्स पर सेकेन्ड। द भेलोसिटी अफ साउन्ड इज। हामीलाई के दिएको छ? फर्स्ट केसको फर्स्ट ल्याम्दा भनेको 50 सेन्टिमिटर दिएको छ। ल्याम्दा 2 भनेको 51 सेन्टिमिटर दिएको छ। हामीले यसलाई एसआई कन्भर्ट गरौँ। 0.5 मिटर पनि भन्न सकिन्छ यसलाई 0.51 मिटर पनि भन्न सकिन्छ। एन्ड अल्सो वी नो द्याट भेलोसिटी इज गोज टु फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ। एन्ड फर्स्ट फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भी अपन ल्याम्दा 1 भन्न सकिन्छ। अनि अल्सो सेकेन्ड फ्रिक्वेन्सी भनेको भी अपन ल्याम्दा 2 पनि हुन्छ। यो भी अपन ल्याम्दा 1 को भ्यालु भने 0.5 एन्ड ल्याम्दा 2 को भ्यालु भने 0.51। एन्ड अल्सो वी नो द्याट बिट्स भ्यालु अफ बिट इज गिभन बाई डेल एफ इज इक्वल्स टु एफ1
minus f2 भन्न सकिन्छ, whose value is equal to 12 according to the question, 12 bits. So अब f1 को भ्यालु हालौँ, v by 0.5 minus b by 0.51 is equal to 12. So v कमन लियो भने यसमा के हुन्छ, 1 upon 0.5 minus 1 upon 0.51 is equals to 12. यसलाई अझ सल्भ गर्दै जाउँ, v भनेको 12 into 0.5 into 0.51 divided by 0.01, which is equal to 306 meter per second. So answer is option D. Question number 8 मा जाउँ. A man heard the thunder 6 seconds later he saw the lightning. The temperature of air is 27 degrees Celsius. How far was the flash of light from the man? Velocity of sound in air at 0 degrees Celsius is 332 meter per second. फर्स्ट केसमा के दिएको छ भन्दाखेरि, फर्स्ट केसमा भेलोसिटी 332 मिटर पर सेकेन्ड दिएको छ र टेम्परेचर चाहिँ फर्स्ट कन्डिसनमा 0 डिग्री सेल्सियस दिएको छ, जो भयो 273 केल्भिन. सेकेन्ड केसको लागि चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटी हामीलाई थाहा छैन र टेम्परेचर रहेको छ 27 डिग्री सेल्सियस, जसलाई चाहिँ 300 केल्भिन भन्न सकिन्छ. And also we know that velocity is directly proportional to root under temperature. So v1 upon v2 is equal to root under t1 upon t2. यसलाई के पनि लेख्न सकिन्छ, v1 भनेको हाम्रो 332 divided by v2 equals to root under 273 divided by 300. यसको भ्यालु आउँछ v2 348 मिटर पर सेकेन्ड आउँछ. अब हामीलाई थाहा छ डिस्टेन्स चाहिएको, क्वेसनले सोधेको हाउ फार वाज द फ्ल्यास अफ लाइट फ्रम द म्यान, डिस्टेन्स चाहिँ सोधेको. सो डिस्टेन्स डी इज इक्वल्स टु भेलोसिटी इन्टु टाइम भन्न सकिन्छ. भेलोसिटी भनेको त्यो कन्डिसनमा 348 मिटर पर सेकेन्ड. सो 348 इन्टु कति सेकेन्ड पछि सुनिएको साउन्ड, 6 सेकेन्ड पछि. सो टाइम भनेको 6 भयो. सो कति आउँछ भन्दाखेरि 2088 मिटर. सो एन्सर इज अप्सन सी. Question number 9. The phenomenon of beats is due to superposition of incoherent waves, superposition of coherent waves, reflection, refraction. अब हामीलाई थाहा छ कि when two waves with close but not equal frequency interfere, beats are actually produced. So the answer will be option B, superposition of coherent waves. Question number 10. The minimum distance of a reflector to hear the echo of a sharp sound in terms of speed of sound V is. If there is sound reflection at a distance d from the source, then the time interval between the original sound and its echo at the site of source is actually given by t is equal to twice d by v. d भनेको v into time divided by 2 and v into 1 by 10 divided by 2 भन्न सकिन्छ. टाइम 0.1 सेकेन्ड हुन्छ. यसमा यहाँ दिन बिर्सिएको पनि होला, तर आफै बुझ्नु पर्यो. सो डिस्टेन्स भनेको v by 20 हुन्छ. सो एन्सर इज अप्सन ए. क्वेसन नम्बर 11. A closed organ pipe and an open organ pipe have their first overtone identical in frequency. Their lengths are in the ratio of frequency of first overtone of the closed pipe is given by f1. So 3v by 4 of length of first closed organ pipe है. अनि त्यसपछि हामीलाई थाहा छ फ्रिक्वेन्सी अफ फर्स्ट ओभरटोन अफ ओपन पाइपलाई f2 मानिदिउँ. सो ट्वाइस b बाई ट्वाइस अफ l2. l2 भनेको चाहिँ लेन्थ अफ ओपन अर्गन पाइप. 2 क्यान्सल भयो. सो v बाई l2 ले लेख्न सकिन्छ. अब हामीलाई क्वेसनमा के सोधिएको छ, लेन्थ चाहिँ रेसियो कति छ. अब हामीलाई क्वेसनले पनि के दिएको छ, दे आर देयर फर्स्ट ओभरटोन आइडेन्टिकल इन फ्रिक्वेन्सी. सो f1 इज इक्वल टु f2 हुन्छ, जसले गर्दाखेरि थ्राइस v बाई 4l1 इज इक्वल्स टु v बाई l2 हुन्छ. v क्यान्सल भयो. सो l1 अपन l2 भनेको चाहिँ 3 अपन 4 हुन्छ, विच इज इक्वल टु 3:4. सो एन्सर इज अप्सन सी. Question number 12. A solar meter wire is vibrating in its second overtone. There are
अब यसमा चाहिँ एउटा सर्टकट फर्मुला छ जसले चाहिँ के निकाल्छ भन्दाखेरि एउटा पार्टिकुलर नम्बरको ओभरटर्न छ भने त्यसको n प्लस ल मानौँ n नम्बर अफ nth ओभरटर्न छ भने त्यसको नम्बर अफ एन्टी नोड चाहिँ n प्लस 1 वटा हुन्छ र नोड चाहिँ n प्लस 2 वटा हुने गर्छ। सो हामीलाई कुन ओभरटर्न सोधेको सेकेन्ड ओभरटर्न। सो सेकेन्ड ओभरटर्नको लागि एन्टी नोड n प्लस 1 हो। सो त्यो भनेको 2 प्लस 1 त्यो भनेको 3 र नोड भनेको n प्लस 2 हो त्यो भनेको 2 प्लस 2 द्याट इज 4। एन्टी नोड 3टा हुने भयो नोड्स 4वटा हुने भयो। सो कुन चाहिँ अप्सन मिल्छ अप्सन सी। Question number 13. In a stationary wave, antinodes are the points having maximum displacement and maximum strain, maximum displacement and minimum strain, minimum displacement and minimum strain, minimum displacement and maximum strain. अब हामीलाई थाहा छ कि स्टेसनरी वेभ भनेकोलाई स्टेसनरी वेभलाई अल्सो नोन एज स्ट्यान्डिङ वेभ। अनि यो चाहिँ कम्बिनेसन अफ टु वेभ्स हो जसको चाहिँ सेम एम्प्लिट्युड हुन्छ एन्ड सेम फ्रिक्वेन्सी हुन्छ बट मुभिङ इन अपोजिट डिरेक्सन। इट इज एक्चुअली द रिजल्ट अफ इन्टरफेरेन्स। कस्तो हुन्छ भन्दाखेरि एउटा डायग्रामेटिकली पनि हेरौँ। यस्तो छ अरे एउटा उयो हैन। यो पोइन्ट चाहिँ नोड हुन्छ यो पोइन्ट पनि नोड हुन्छ यो पोइन्ट पनि नोड हुन्छ र यो पोइन्ट पनि नोड हुन्छ। एन्टी नोड चाहिँ यता भयो यता र यता। डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ ल्याम्डा भन्ने गरिन्छ यस्तो डिस्टेन्स। अब फ्रम फिगर वी क्यान से द्याट नोड्स आर एक्चुअली द पोइन्ट्स ह्याभिङ नो डिस्प्लेसमेन्ट। नोड्स चाहिँ नो डिस्प्लेसमेन्ट अर स्टिल स्ट्यान्डिङ स्टिल पनि हुन सकिन्छ एन्ड ह्याभिङ म्याक्सिमम प्रेसर भेरिएसन। एन्टी नोड्स चाहिँ कस्तो पोइन्ट हो भन्दाखेरि यो डायग्राम अनुसार having maximum displacement and minimum pressure change. So answer चाहिँ कुनसँग मिल्छ अप्सन बी। Question number 14. The apparent frequency noted by a moving listener away from the stationary source is 10% less than the real frequency. If the velocity of sound is 330 meter per second, the velocity of the listener is. अब यस्तो छ एपरेन्ट फ्रिक्वेन्सी चाहिँ 10% लेस देन द रियल फ्रिक्वेन्सी छ। सो एपरेन्ट फ्रिक्वेन्सी निकालौँ। एफ ड्यास भनेको 10% लेस भनेको मतलब 100मा 10% लेस भनेको 90% हो। सो 90/100 अफ रियल फ्रिक्वेन्सीले एफ मानिदिउँ इन्टु एफ हुन्छ। एन्ड भेलोसिटी अफ सोर्स स्टेसनरी सोर्स भनेको सो भेलोसिटी अफ सोर्स भनेको 0 मिटर पर सेकेन्ड भयो एन्ड भेलोसिटी अफ साउन्ड कति दिएको छ 330 मिटर पर सेकेन्ड 330 meter per second. And also we know that apparent frequency is given by in this case v minus v1 upon v minus vs into f भन्न सकिन्छ। यहाँ चाहिँ हाम्रो v1 भनेको भेलोसिटी अफ लिसनर हो। हामीले v1 पत्ता लगाउनु पर्यो। सो भ्यालु राख्दैछौँ। एफ ड्यासको हामीले के निकालेको छौँ 90/यति। सो 90/100 एफ इज इक्वल टु 330 minus v1 divided by 330 minus 0 of f त क्यान्सल हुने भइहाल्यो एन्ड अल्सो 330 minus v1 भनेको 90 into 330 divided by 100 0 क्यान्सल। सो यसमा चाहिँ v1 भनेको 330 minus 297 आउँछ जुन चाहिँ 33 मिटर पर सेकेन्ड हुन्छ। सो भेलोसिटी अफ लिसनर इज 33 मिटर पर सेकेन्ड। सो एन्सर इज अप्सन सी। Question number 15. A star is moving away from the earth. The wavelength of the light noted by the observer on the earth will be equal to the real wavelength, less than the real wavelength, more than the real wavelength, and Doppler's effect is not applicable for the light waves. अब यो क्वेसनको लागि हेरौँ है। फ्रिक्वेन्सी अफ लाइट coming from the star moving which is actually moving away from the earth with a speed v will be given by apparent frequency हैन जुन चाहिँ स्टारबाट आइरहेको छ जुन चाहिँ अर्थबाट मुभिङ अवे छ विथ स्पिड v। सो एपरेन्ट फ्रिक्वेन्सी कति आउँछ भन्दाखेरि f टाइम्स c डिभाइडेड बाई c प्लस b।
यसमा एफ भनेको एक्चुअल फ्रिक्वेन्सी हो, सी भनेको भेलोसिटी अफ लाइट हो र भी भनेको भेलोसिटी अफ स्टार हो। इफ स्टार इज गोइङ अवे, सो यो इक्वेसनबाट के आउँछ भन्दाखेरि स्टार इज गोइङ अवे भने एपरेन्ट फ्रिक्वेन्सी लेस देन एक्चुअल फ्रिक्वेन्सी हुन्छ। एन्ड observer on the earth will actually see the light of decreased frequency, actual frequency भन्दा decreased frequency को light देख्छ observer on the earth ले। And also we know that frequency is equals to velocity divided by wavelength, and यसबाट wavelength भनेको c divided by frequency भन्न सकिन्छ। अब frequency decreased देख्छ अरे observer on the earth ले, so frequency decreased देखिन्छ भने wavelength त increased देखिन्छ। So answer will be option C, more than the real wavelength. So यति नै आजको लागि, थ्याङ्क यू।